Hello students, welcome to my channel. Hope you all are fine. In this video you learn objective questions of math of CTVT entrance examination 2071 question solutions. So let's start to learn the objective questions of CTVT entrance examination. So our first question here is, if n equal to 17, n b equals to 8 and n a intersection b equals to 2, what is the value of n b minus a? यदि n a equal to 17 छ, n b equals to 8 छ र n a intersection b equals to 2 भए n b minus a को मान कति होला त? यहाँ n a दिएको छ 17, n b दिएको छ 8 and n a intersection b दिएको छ 2. What is the value of n b minus a? n b minus a को भ्यालु भनेको छ यहाँ पत्ता लगाउनको लागि n b minus a. सो यहाँ सबभन्दा पहिला भेन डायग्राम बनाउने, यहाँ सिम्पल भेन डायग्राम बनाउने अनि त्यसपछि यहाँ हेर्ने. सो यहाँ लेख, यो a भयो, यो b भयो हैन. अनि त्यसपछि a र b भयो, यो a र b को a इन्टरसेक्सन b भयो. अनि हामीले के भनेको छ क्वेशनमा पत्ता लगाउने nb माइनस a, nb टोटल nb माइनस a, nb माइनस na गर्नको लागि हामीलाई nb b बाट a लाई हामीले सबट्र्याक्ट गर्नुपर्छ, b बाट a लाई हामीले सबट्र्याक्ट गर्नुपर्छ. b बाट a लाई सबट्र्याक्ट गर्छौं भने के सबट्र्याक्ट हामीलाई गर्नुपर्छ त? b बाट a लाई हटाउनको लागि यो पोर्सनलाई सबट्र्याक्ट गर्दियो भने, यो पोर्सनलाई सबट्र्याक्ट गर्दियो भने हाम्रो nb माइनस a आउँछ. सो nb माइनस a इक्वल टु यहाँ टोटल nb माइनस n a इन्टरसेक्सन b गरेपछि हाम्रो आन्सर त आउँछ नि. हाम्रो फर्मुला बन्यो nb माइनस n a इन्टरसेक्सन b. यहाँ फेरि एकचोटी म भन्दैछु, यो a भयो अनि यो b भयो. हामीलाई क्वेशनमा भनेको छ nb माइनस a. सो यो b बाट हामीलाई a सबट्र्याक्ट गर्नु छ, b बाट a घटाउनु छ. सो यो b बाट a घटाउनको लागि हामीले n a इन्टरसेक्सन b लाई घटाएपछि हाम्रो nb माइनस a आउँछ. सो nb को भ्यालु 8 दिएको छ and n a intersection b को value 2 cha. So our answer will be 6. Our question here is, a and b can do a piece of work in 10 days and a alone can do it in 18 days. How much work can b do in one day? a र b दुवै जनाले कुनै काम 10 दिनमा, a र b दुवै जनाले मिलेर काम गर्यो 10 दिनमा र a एक्लैले उक्त काम 18 दिनमा गर्न सक्छ भने b एक्लैले एक दिनमा कति काम गर्न सक्छ? a र b दुवै जनाले कुनै काम 10 दिनमा गर्न सक्छ र a एक्लैले त्यही काम उक्त काम 18 दिनमा गर्न सक्छ भने b एक्लैले एक दिनमा कति काम गर्न सक्छ? सो यहाँ लेख त, in 10 days a and b can do one work हैन र? त्यही क्वेशनमा भनेको छ. अनि त्यसपछि in one day a and b can do 1/10 work. एक दिनमा a र b ले 1/10 वर्क गर्छ अनि a ले एक्लै in 10 days, in 18 days a can do one work. In one day a can do 1/18 work. अनि नाउ b को निकाल्नको लागि b ले कति काम गर्न सक्छ? a and b minus a गरेपछि b को भ्यालु निस्किन्छ. सो in one day b can do a plus b दिएछ. a and b ले मिलेर काम गरेपछि 1/10 काम गर्छ अनि a एक्लैले काम गरेपछि 1/18 काम गर्छ. अनि हामीलाई b को भ्यालु चाहिन्छ भने a plus b minus a गरेपछि a and b को वर्क माइनस a गरेपछि हाम्रो भ्यालु b को निस्किन्छ. सो in one day b can do 1/10 minus 1/18 work. Now 10 र 18 को LCM it will be 90 अनि 9 minus
5 equals to 9 minus 4 by 90, 4 by 90, it is 2, and 45 equals to 2 by 45. यो simple calculation छ, यो LCM गरेपछि यो simple calculation छ. So our answer will be 2 by 45. So our answer is C number 2 by 45. What is the compound interest on Rs 2000 at the rate of 5% for 2 years? रु 2000 को 5% ब्याज दरमा 2 वर्षसम्मको चक्रीय ब्याज कति हुन्छ? क्वेशनमा चक्रीय ब्याज दर पत्ता लगाउन भनेको छ. चक्रीय ब्याज पत्ता लगाउन भनेको छ. सो कम्पाउन्ड इन्ट्रेस्ट को फर्मुला हुन्छ P1 प्लस R बाई 100 को पावर T माइनस 1 हैन र? यो P भयो प्रिन्सिपल, रे भयो रेट, T भयो टाइम. अनि प्रिन्सिपल कति दिएको छ त? Rs 2000 प्रिन्सिपल भयो. अनि 1 प्लस रेट कति छ त? रेट इज 5 बाई 100. अनि टाइम 2 years, 2 minus 1. नाउ P 2000 दिएको छ. अनि त्यसपछि 1 प्लस 5 by 100, यसलाई हामी 105 by 100 लेख्न सक्छौं. 100 into 1 plus 5, 105 square minus 1, and we can write 2000 105 by 100 कति हुन्छ त? 105 by 100 1.05 को whole square minus 1, and 2000 1.05 को whole square 1.1025 minus 1 equals to 2000 into 0.1025 equals to 205. Calculator use गरेर आन्सर निकाल्नु. 205. So our answer is 205. In this question, यो क्वेशनमा तिमीहरूले यो फर्मुला आउनु पर्यो. कम्पाउन्ड इन्ट्रेस्ट को फर्मुला, कम्पाउन्ड इन्ट्रेस्ट इक्वल टु P1 plus R by 100 को पावर T minus 1. Our present population of a village is 13,310 and rate of growth of 10%. How many years ago the population was 10,000? एउटा गाउँको अहिलेको जनसङ्ख्या 13,310 छ. वार्षिक जनसङ्ख्या वृद्धि दर 10% छ भने कति वर्ष पहिलेको जनसङ्ख्या 10,000 थियो होला? प्रेजेन्ट पपुलेसन दिएको छ, अहिलेको जनसङ्ख्या दिएको छ, अनि त्यसपछि जनसङ्ख्या वृद्धि दर दिएको छ 10%, 10%, अनि पपुलेसन दिएको छ फेरि कति वर्ष पहिलेको जनसङ्ख्या 10,000 थियो होला. अब यहाँ भनेको छ क्याल्कुलेट गर्न कति वर्ष पहिलेको जनसङ्ख्या 10,000 थियो होला. हाउ मेनी इयर्स एगो द पपुलेसन वाज 10,000. How many years ago the population was 10,000? So it is so easy. PT equals to your formula. PT equals to P naught 1 plus R by 100 को power T. अहिलेको population यो present population यहाँ लेख्ने. अहिलेको जनसङ्ख्या 13,310. त्यसपछि केही वर्ष पहिलेको जनसङ्ख्या कति छ? 10,000, 10,000. Now 1 plus वृद्धि दर कति दिएको छ? 10 by 100. हामीलाई T निकाल्नु छ. सो यहाँबाट और 13,310 divided by 10,000 equals to 1 plus 10 by 100 को पावर T. और यहाँ 13,310 divided by 10,000 हुन्छ 1.331 equals to 110 by 100 को पावर T, और 1.331 equals to 1.1 हुन जान्छ 1.1 T. नाउ और 1.1 को क्यूब गरेपछि क्याल्कुलेटर युज गरेर गर्नु 1.1 को पावर T. 1.1 को क्यूब हुन जान्छ 1.331. So T equals to 3 years. So our answer is time equal to 3 years. 3 वर्ष पहिलेको जनसङ्ख्या 10,000 थियो. 3 वर्ष पहिलेको जनसङ्ख्या 10,000 थियो. सो यो प्रेजेन्ट पपुलेसन अहिलेको जनसङ्ख्या अनि त्यसपछि पहिलेको यो अहिलेको जनसङ्ख्या अनि पहिलेको जनसङ्ख्या P naught
1 प्लस आर बाई 100 को पावर टी। यो फर्मुला तिमीहरूले जानी राख्ने। पीटी इक्वल्स टू पी नट 1 प्लस आर बाई 100 को पावर टी।